This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीतिक, आर्थिक नीति र देशको विकास र समृद्धिमा सीमा विवादको बारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। चीनसँग भारतसँग नेपालको सीमा विवाद समाधानका सूत्रहरू के हुन सक्छ भन्ने बारेमा पनि आज हामी विशेष रूपमा फोकस गर्दैछौँ। र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गराउने रणनीति बनाउँदै हुनुहुन्छ। यतिखेर उहाँ छलफलमा हुनुहुन्छ र एमसीसी पारित गर्नको लागि प्रधानमन्त्रीलाई धेरै गाह्रो छ, कठिन छ। प्रधानमन्त्रीलाई सत्तारूढ दल भित्रैबाट सहयोग छ, विरोध छ, एमसीसी पारित गराउनु हुन्न भनेर प्रचण्ड र माधवका नेपालले भनिरहँदाखेरि प्रधानमन्त्री देउवाले अब कसरी पारित गराउनु होला, संसदबाट कसरी अनुमोदन गराउनु होला एमसीसीमा के छ त देश हित विपरीतका बुदाहरू साँच्चै भन्ने त्यसलाई सच्याउनको लागि अमेरिका अब तयार होला त। एमसीसी पारित गराउन अमेरिकाको पनि दबाब छ प्रधानमन्त्रीमाथि। त्यसैले 23 गतेबाट सुरु हुने संसदको अधिवेशनमा एमसीसी पारित गराउने तयारीमा सरकार जुटेको छ र त्यसका गृहकार्यहरू सुरु गरिरहेको बेलामा एमसीसीका उपाध्यक्ष पनि नेपाल आउँदै हुनुहुन्छ एमसीसी पारित गराउनको लागि, दबाब दिनको लागि। यतिखेर जनमत विभाजित छ, सत्ता पक्ष भित्रै विवाद छ, प्रतिपक्ष पनि पारित गराउने पक्षमा देखिएको छैन। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। एमसीसी नेपाल र नेपालीको लागि अनिवार्य आवश्यकता हो त? एमसीसीले साँच्चै यो देशको विकास र समृद्धिमा टेवा पुर्याउँछ त? फड्को मार्नको लागि मद्दत पुर्याउँछ त? यतिखेर बहस जारी छ, तर एमसीसी राष्ट्रघाती हो। यसले जनहितमा, देश र जनताको पक्षमा होइन, अहितमा काम गर्छ भनेर धेरैले भनेका छन्। त्यसैले यो परियोजना नेपाल र नेपालीको लागि यथास्थितिमा स्वीकार्य हुन सक्दैन भन्नेहरू पनि छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी सत्तारूढ दलको कुरा गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ, माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्न चाहन्छौँ। अब मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री जुट्नु भएको छ। उहाँले सम्भवतः म 23 गतेभित्र मन्त्री परिषद विस्तार गर्छु भनेर भनिरहँदाखेरि भागभण्डा अझै पनि मिलेको छैन। शीर्ष नेताहरूको बिचमा कुराकानी भइरहँदा, संवाद भइरहँदा पनि समस्याको समाधान आएको छैन, निस्केको छैन। दलहरू यतिखेर आन्तरिक द्वन्द्वमा छन्। आन्तरिक द्वन्द्वमा सबै दल फसिरहेका छन्। नेपाली कङ्ग्रेसमा पनि विवाद छ। महाधिवेशन कङ्ग्रेसको मक्सिरमा हुने वडा अधिवेशन सुरु भइरहँदाखेरि वडा अधिवेशन पनि अन्यलमा परेको छ। कृषि समस्या विवाद यथावत छ। 21 जिल्लामा अझै पनि समस्या छ। कृषि समस्या सार्वजनिक गर्नको लागि अनसन जारी छ आजबाट केन्द्रीय कार्यालय सानेपामा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसम्म यतिखेर आम्ने सामने छ। महाधिवेशनमा सबैको चासो छ। कङ्ग्रेसमा युवा पुस्ताको हाबी छ। यसपटकको वडा अधिवेशनमा नेतृत्व चयनमा युवा पुस्ता अगाडि आएको छ। युवा पुस्ताले चाहिँ नेतृत्वको लागि दाबी गरिरहेको छ र पुरानो पुस्तालाई विस्थापित गर्दै युवा पुस्ता काङ्ग्रेसमा देशभरि जुर्मुराएको छ। यो पनि राम्रो पक्ष हो। त्यसैले नेपाली कङ्ग्रेसमा अब युवा पुस्ताको हालिमाली हुने भएको छ। आगामी महाधिवेशनमा पनि कङ्ग्रेसमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसम्मबाट को हुन्छ सभापतिको उम्मेदवार त्यो हेर्न बाँकी छ। कृष्णप्रसाद सिटौलाले उम्मेदवारी घोषणा गर्ने सङ्केत गरिसक्नु भएको छ भने विभिन्न नेताले पनि उम्मेदवारी घोषणा गरेर मैदानमा आइसक्नु भएको छ र धेरै नेताहरूले उम्मेदवारी दिइरहेका छन्। कङ्ग्रेसमा यतिखेर महाधिवेशनको बहस जारी छ। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। आज हामी संसदमा अब सत्ता पक्ष र प्रतिपक्ष वार पारको लडाइँमा
23 गतेबाट संसदको अधिवेशन सुरु भइरहँदाखेरि सबैको ध्यान प्रतिनिधि सभातिर छ। प्रतिनिधि सभामा अब धेरै एजेन्डाहरू छ। अध्यादेशको कुरा छ, बजेटको कुरा छ, एमसिसीको कुरा छ। यी मुद्दामा राष्ट्रिय सहमति हुन सक्छ। सत्तापक्ष र प्रतिपक्षको बीचमा एकता र सहकारी हुन सक्छ, सहमति हुन सक्छ। सभामुख अग्निप्रसाद सापकोटा अग्नि परीक्षामा हुनुहुन्छ, होले संसद चलाउन सक्नुहुन्छ। एमाले पार्टीले संसद अवरोध गर्ने, बहिष्कार गर्ने सङ्केत गरिरहँदाखेरि अब कसरी जाला भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब संसदमा के होला भन्ने बारेमा हामी लगातार बहस गर्नेछौँ। जनताका प्रतिनिधिहरूले संसदमा गएर साँच्चीकै जनताको एजेन्डामा बहस गर्छन् कि आफ्नै स्वार्थमा, पार्टीको स्वार्थमा लाग्छन्, त्यो हेर्न बाँकी छ। र नेपाल कम्युनिस्ट पार्टी एमाले र जसपा फुटिसकेपछि संसदको अधिवेशन हुन गइरहेको छ। यो अधिवेशनमा के होला त, के छ त एजेन्डा सरकारको, यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। आज हामी हाम्रो देशको कूटनीति, परराष्ट्र नीति, सीमा विवाद, समाधानका उपायहरू, देशमा राजनीति र कूटनीतिको कुरा गर्दाखेरि, अर्थनीतिको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्धको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र नेपाल भारत मैत्री फुटबल सकिएको छ। भारतले विजय प्राप्त गरेको छ। नेपालले 1 गोल गरे, भारतले 2 गोल गरेको छ। फुटबलमा नेपाली जनताका धेरै चाहना थियो, रुचि थियो। नेपालले जित्नुपर्छ भनेर भनिरहँदाखेरि फुटबलमा भारतले बाजी मारेको छ र नेपाली जनताहरू उत्साहित भएर यसपटक रङ्गशालामा गएर फुटबल हेरे। कोरोनाको सङ्क्रमणको स्वास्थ्य मापदण्डलाई पुरा गरेर जनताहरू, युवाहरू उत्साहित भएर रङ्गशाला गएर फुटबल हेरिरहँदाखेरि नेपालले जित्नुपर्छ, नेपालले विजय प्राप्त गर्नुपर्छ भनेर भनिरहँदाखेरि भारतले जितेको छ फुटबलमा। यसबारेमा आज हामी चर्चा गर्दैनौँ। त्यसैले म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको भारतसँग, चीनसँग, अमेरिकासँग सीमा विवाद समाधान कसरी गर्नु पर्ला, वास्तविकता के हो भन्ने बारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा 2 जना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। कूटनीतिज्ञ विजयकान्त कर्णजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। र सीमाविद बुद्धिनारायण श्रेष्ठजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि विवाद कहाँ छ, सीमा विवाद? आज नेपाली जनतालाई बताइदिनुहोस् त तपाईँ। अब हेर्नुहोस्, यस्तो छ, नेपालको एकजना नेता र त्यसपछि हुम्लामा एउटा प्रश्न देखिएको विवाद, हुम्लाको एउटा निश्चित ठाउँमा त्यहाँ 2-3टा पिलरहरूमा अप्ठ्यारा छन्, ती सीमा विवाद भएका छन्। चीनले हाम्रो क्षेत्रमा घरसर बनायो भनेर नेपालको कर्णाली प्रदेशका विपक्षका नेता, अहिले त सरकारमै छन् उहाँहरू, नेपाली काङ्ग्रेसका नेता र पहिलेका केन्द्रीय कमिटी सदस्य पनि हुन्, अहिलेका र केन्द्रीय मन्त्रीमण्डलका पर्यटन मन्त्री पनि भइसकेका हुन्, जीवनबहादुर साई। उहाँले गएर उहाँको टोलीले एउटा रिपोर्ट ल्यायो। त्यो रिपोर्ट नेपाल सरकारले पनि दियो, उहाँले आफ्नो पार्टीको अध्यक्षले पनि दिनुभयो। यो विवाद त्यहाँबाट देखिया थियो। त्योभन्दा अगाडि पनि सानो सानो विवादहरू विभिन्न ठाउँहरूमा देखिएका हुन्, नदेखिएका हुन्। यो ठुलो बनाउनु पर्ने विषय थिएन। नेपाल र चीनको बिचमा बोर्डर सम्बन्धी प्रोटोकलहरू छन्। त्यसको लागि दुईटैतिरका सीमा एक्सपर्टहरू, सरकारी कमिटीका मान्छेहरूको कमिटी छ। त्यसलाई टाइममा प्रत्येकचोटि मोनिटर गर्न दिएको भए, त्यो दुईटैलाई पठाएर त्यो हेर्न लगाएको भए यो समस्या हुँदैन थियो। र अहिले नेपाल सरकारले जुन कमिसन बनायो त्यो चाहिँ कुनै गलत कुरो होइन, त्यो अकूटनीतिक पनि होइन, अराजनीतिक पनि होइन। यो नेपाल विवाद भयो त, चीनसँग कुनै सीमा विवाद छैन, कार्यदल बनाउनु हुन्थेन, अध्ययन गर्नै मिल्दैन भनेर किन भने त दलका नेताहरूले, प्रतिपक्षी दलले, एमालेले। हामी चीन र नेपालको बिचमा रहेको सन्धि सम्झौताको ज्ञान नभएका व्यक्तिहरूले यो कुरो बोलेका हुन्। हाम्रो बोर्डरको मोनिटरिङ दुईटै पक्षले गर्नुपर्छ, समय समयमा हाम्रा पिलर हेर्नुपर्छ। उहाँ बुद्धिनारायणजी हुनुहुन्छ, सीमाको बारेमा उहाँलाई थाहा छ बढी, म सीमाको एक्सपर्ट होइन, म पोलिटिकल साइन्स, एउटा सामान्य जनताको नजरबाट मैले पढेको त्यो प्रोटोकलहरूमा हामी समय समयमा दुईटै देशका सीमा सर्वे डिपार्टमेन्टका कर्मचारीहरू, दुईटै तर्फका सुरक्षा निकायका कर्मचारीहरू दुईटैले गएर त्यो सीमा हेर्ने, कहाँ केही समस्याहरू छन् भन्ने, ती समस्याहरूको समाधान गर्ने, अध्ययन गर्ने, त्यो अध्ययनको रिपोर्ट दिने सरकारलाई, दुईटै सरकारलाई, अनि समाधान गर्ने प्रक्रिया भएकोमा एमाले विरोध गर्नुपर्ने कुनै कारण देख्दिनँ।
तर पहिला पनि तपाईँलाई थाहा छ कार्यदल गठन भएको थियो, प्रतिवेदन चाहिँ सार्वजनिक भएको थियो, त्यो गोप्य राखिएको छ, अझै पनि बाहिर ल्याइएको छैन चीनसँग कहाँ सीमा विवाद छ भनेर। अहिले कार्यदल बनिसकेपछि यो कार्यदलले पनि समस्या समाधान गर्ला? कहाँ समस्या भयो भने गत वर्ष त्यहाँको सिडिओलाई जब यो जानकारी भयो, उहाँले आफ्नो सहायक सिडिओ र एउटा टोलीलाई त्यहाँ पठाउनु भयो। त्यो टोली बाटोमै थियो, त्यो रिपोर्ट आएकै थिएन। त्यो रिपोर्ट उहाँले एउटा प्रिलिमिनरी रिपोर्ट दिएका थिए। त्यो सहायक सिडिओ तारक दत्त हमाल उनको नाम, उहाँले दिएको रिपोर्ट नहुँदै हाम्रो परराष्ट्र मन्त्रालयले के भनिदियो भने हाम्रो विवादै छैन भने आफ्नै अफिसरलाई खटाएको छ, त्यो अफिसरको रिपोर्ट आएको छैन। अनि परराष्ट्रमा हाम्रोमा लघुताभास चीन रिसाउँछ। यो कारणले यो समस्या भएको र नेकपा एमाले यो विषयमा अध्ययन नगरिकन दुईटै देशका प्रोटोकलहरू, सन्धि सम्झौताहरूको बारेमा जानकारी हुँदाहुँदै पनि यस्तो बोलिनु भनेको बहुत गलत कुरो। बुद्धिराम श्रेष्ठजी, तपाईँले त भारतको बारेमा, नेपालको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा धेरै अध्ययन गर्नुभयो, सीमाको बारेमा। चीनसँग हाम्रो सीमा विवाद छ कि छैन तपाईँले आज एकदम खुलस्त पारिदिनुहोस् नेपाली जनतालाई। 2077 सालको असोज 2 गते हुम्लाको लिमी नाम्खा एरियामा चाहिँ चीनले नेपालको भूभाग मिचेर 11वटा भवन बनायो भनेर कुरा उठ्यो। 9वटा, अब 9-11 भन्छन्। अनि त्यसपछि जीवनबहादुर शाहीहरू हेर्न जानुभयो, फिल्डमा अवलोकन गर्न जानुभयो, हिल्सादेखि जानुभयो। उहाँले के भन्नुभयो, 11 नम्बर पिलर भेट्टाएन है, चीनले 11 नम्बर पिलर लोप गरेर चाहिँ त्यसपछि सीमा मिचेछ नेपालको भनियो। 2 दिनपछि 11 नम्बर त भेट्थ्यो भनेर भनियो। 3 हप्तापछि उहाँ हेलिकप्टर चार्टर गरेर त्यहाँका चाहिँ पदाधिकारी नगरपालिकाका गाउँपालिकाका पदाधिकारीहरू गए 12 नम्बर पिलरमा। अनि जीवनबहादुर शाहीले के भन्नुभयो, यो त नयाँ 12 नम्बर त नयाँ बनाएको छ, छेउमा रोडा छ, बालुवा छ इत्यादि भन्ने कुरा आयो। त्यसपछि उहाँले नेपाली काङ्ग्रेस हेडक्वार्टरमा पनि प्रतिवेदन दिनुभयो। अब नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका प्रवक्ताले पनि सीमा मिचिएको छ भन्ने कुरा गर्नुभयो। तर त्यही बेलामा असोजको 7 गते परराष्ट्र मन्त्री प्रदीप गेवाली तत्कालीन सरकारको, उहाँले के भने नेपालसँग चीनसँग चाहिँ नेपालको कुनै पनि सिमाना झगडा छैन। अब गत वर्ष पनि निरीक्षण गरिएको थियो, 73 सालमा पनि निरीक्षण गरिएको थियो, त्यसकारण छैन भनेर भनियो। त्यसै समयमा चिनिया दूतावासका प्रवक्ताले पनि भने चीनको नेपालसँग कुनै सीमामा कुनै समस्या छैन र यदि अब कसैलाई लाग्छ भनेदेखि फेरि पुनः प्रमाणीकरण गर्न सक्छ भनेर भन्यो। अब यति भइसकेपछि अब आएर 78 सालको असोज 16 गते 4 दिन अगाडि नेपाल सरकारले फेरि त्यसमा त्यो एरियाको छानबिन गरेर प्रतिवेदन दिने भनेर चाहिँ अब समिति गठन भएको छ। अब समितिका सदस्यहरू पनि पुगिसके, ठाउँमा गइसके, अब 16 गते गठन भयो। अनि 18 गतेमा चाहिँ चिनिया एम्बेसीको प्रवक्ताले है अस्ति 18 गते चाहिँ के भन्यो भनेदेखि यो त नेपाल सरकारले पहिले नै स्पष्ट पारिसकेको छ र सन् 1960 को दशकमा दुई देशको बीचमा मैत्रीपूर्ण तरिकाले चाहिँ छलफल भएर सीमा समाधान भइसकेको छ। त्यसकारण अहिले कसरी आयो भन्ने कुरा आयो र अनि हालको प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो शनिबार मात्रै भन्नुभयो चीनसँग चाहिँ समस्या छैन सीमाको। पनि समस्या छैन चीनसँग, तपाईले हेर्नु भएको छ नि त, सङ्घसभादेखि हुम्लासम्म पुग्दाखेरि चीनसँग समस्या छैन। अब अहिलेको पनि यो समस्या हो कि होइन भनेर निराकरण गर्न बाँकी नै छ, मिचिएको हो या होइन भन्ने। पूर्व राजुज्यू कर्णले भन्नुभयो नि, अब सीमा भनेको विभिन्न डकुमेन्टमा भर पर्छ। जस्तो म थानगन्ती लगाउँछु, सबभन्दा पहिले नेपाल र चीनको बिचमा सीमा सन्धि भयो सन् 1961 मा। राजा महेन्द्र र चीनको राष्ट्रपति ली साउचीले चाहिँ अब बााउन्ड्री टिटी गरे। 1961 पछिमा सीमाङ्कन भयो, खम्बा गाडियो, त्यो खम्बाको कोअर्डिनेट अक्षांश, देशान्तर, उचाइ, यो चाहिँ तथ्याङ्क स्थापना गरियो है। त्यसपछि आएर तेस्रो कुरो नक्सा बन्यो त्यही अनुसारको।
त्यही एरियाको नक्सा बनेको छ। त्यो नक्सा मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसबाट ल्याएको छु। यहाँ त कसैले दिँदैन, न परराष्ट्र दिन्छ न नापिले दिन्छ। उहाँबाट मैले पैसा खर्च गरेर डिजिटल नक्सा ल्याएको छु। त्यो 4 नम्बर र 5 नम्बर सिटमा अहिलेको विवादित क्षेत्र हिल्सादेखि लिएर नाम्खासम्मको भाग पर्छ अघि। अर्को चौथो कुरो चाहिँ नेपाल चीन सीमा प्रतिवेदन सम्बन्ध 2021। अब त्यस बेलामा नारायण प्रसाद राजभण्डारी त्यस बेलामा त्यो सीमा कमिटीको सदस्य पनि हुनुहुँदो रहेछ। उहाँले प्रतिवेदन, उहाँको संयुक्तमा प्रतिवेदन बनाएर तत्कालीन पञ्चायत मन्त्रालयमा दिइएको थियो। त्यो अध्ययन गर्नुपर्ने कुरा छ। अर्को कुरो, त्यति भइसकेपछि सन् 1963 मा दुवै देशको परराष्ट्र मन्त्रीबीच अब सीमा प्रोटोकलमा हस्ताक्षर भयो। नेपालका तर्फबाट ऋषिकेश शाहले हस्ताक्षर गरेका थिए। त्यो प्रोटोकललाई सन् 1979 मा नवीकरण गरियो। नवीकरण गर्दाखेरि हाम्रो नेपालको तर्फबाट परराष्ट्र मन्त्री केबी शाहीले सही गरेका थिए। त्यसलाई पनि नवीकरण गरेर सन् 1988 मा नवीकरण गरेर नेपालको तर्फबाट शैलेन्द्र कुमार उपाध्यायले सिग्नेचर गरेका थिए। अनि त्यसपछि सन् 2008 देखि अर्को प्रोटोकल बनाउनलाई भनेर लागिराखेको छ। त्यो यतिको वर्ष भयो, यो चाहिँ अब सकेको छैन। मेरो भनाइ चाहिँ कहीँ सीमा मिचिएन भन्ने कुरा चीनसँग त नक्सा बनिसकेको छ। खम्बाको अक्षांश देशान्तरको तथ्याङ्क छ। त्यो तथ्याङ्क भिडाएर जनतालाई बताइदिनु पर्ने। जनतालाई नबताइदिनु नै यो अहिलेको समस्या आएको छ। तपाईले हेर्नुभयो जसरी जीवनबहादुर साईले भन्नुभयो, तपाईले पनि अन्तर्क्रियामा सहभागी भएर आफ्नो कुरा राखिरहँदाखेरि बुद्धिनारायण श्रेष्ठजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हुम्लामा चीनले सीमा मिचेको छ कि नेपालको भूभाग हो। पुरानो नक्सा दस्तावेज हेर्दा मिचिएको छ या छैन भन्ने कुरो निराकरण गर्नुपर्छ। जस्तो म तपाईँलाई भनौँ, अहिलेको सीमा विवाद भनेको अब ताकुले भन्ज्याङमा 11 नम्बरको पिलर छ। त्यसपछि नामखा घाँटीमा भन्ज्याङमा अब 12 नम्बरको पिलर छ। यो दुईटा पिलरको बिचमा पानी ढलोको सिद्धान्त अपनाएर डाँडो, त्यसकै डाँडोबाट चाहिँ पानी ढलो भनेको हाम्रो घरको धुरी हुन्छ नि, छानाको धुरीबाट चाहिँ बर्खामा पानी पर्दाखेरि दायाँ पाटामा एउटा पाटामा बन्यो भने एउटा देशको जमिन, अर्को पाटामा बग्यो भने अर्को देशको जमिन। त्यो वाटर शेयर प्रिन्सिपल अनुसारको अब जलाधार क्षेत्रको श्रेणी गर्दै पहाडको टुप्पा इत्यादि भन्ज्याङ गर्दै गर्दै लाप्चा भन्ज्याङमा पुगेको छ। अब म यहाँ के भन्न बाध्य छु भने स्थानीय जनताले चाहिँ 11 नम्बरको पिलर टाकुले भन्ज्याङमा, 12 नम्बरको नाम्खा चाहिँ पासमा अघि, अब टाकुले डाँडो है, टाकुले डाँडो र नाम्खा। अब स्थानीय जनताले दुईटा पिलरको बिचमा चाहिँ अब सोझो रेखा काट तानिएको छ। त्यो रेखा तान्दाखेरि चाहिँ हाम्रो नेपालको भूभागमा चीनले बनाएछ भवन भन्ने कुरा आयो। तर यहाँ वाटर शेयर प्रिन्सिपल अपनाइएको छ। डाँडो र जलाधार क्षेत्रलाई त्यो दुईटा पिलर 11 नम्बर र 12 नम्बरको पिलरमा चाहिँ अब जलाधार क्षेत्र छ, कुनै नेपालतर्फ पसेको छ जलाधार क्षेत्र, कुनै चीनतर्फ पसेको छ। यसरी जलाधार गरेर आएको हुनाले जनतालाई त्यस बेलामा नबुझाइदिनु नै ठुलो गल्ती हो। चाहे त्यो नेपाल चीनको सिमाना हो, चाहे नेपाल भारतको सिमाना पनि स्थानीय सीमावर्ती जनतालाई सीमाका निकाय, गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समितिको कसैलाई पनि जानकारी गराइदैन। यही नै दुर्भाग्यपूर्ण कुरा हो। त्यसो भए विजयकान्त कर्णजी, अब तपाईँ पुगेर आउनुभयो हुम्ला? होइन, म त होइन। प्रतिवेदन तपाईँहरू तयार पार्दै हुनुहुन्छ, मैले थाहा पाएँ। साथीहरू पुगेका थिए हाम्रो। वास्तविकता के रहेछ? तपाईँहरूको साथीहरूले तयार पारेको प्रतिवेदनको कुरा गर्न चाहन्छु। 2-3टा कुरो म भन्दैछु। त्यहाँ चाहिँ माननीय जीवनबहादुर साईजीको हामीले हेऱ्यौँ। हेरिसकेपछि हामीले पनि के रहेछ त यो बुझौँ त भनेर उहाँले 3-4वटा क्लेम गर्नुभएको छ। पहिलो कुरो, 12 नम्बरको पिलर नयाँ र पुरानो दुइटै फोटो राख्नुभएको छ। 12 नम्बरको पिलर अहिले हेर्दाखेरि त्यो पुरानो र अहिलेको हेर्दाखेरि त्यो डेट र लेखाइ र त्यो कन्स्ट्रक्सनको त्यो नयाँ र पुरानो फरक पर्छ। 1961-62 मा बनाएको पिलर र अहिले के अरे भने 2021 मा बनाएको पिलर त फरक देखिन्छ, प्रष्टै फरक देखिन्छ 2021। त्यो एउटा कुरो क्लेम। अर्को के भन्नुभयो भने उहाँ, म डेट बिर्सिरहेको छु, उहाँहरू आफैले नेपाल सरकारले दिएको पैसा जिल्ला विकास समितिले बनाएको 1 किलोमिटर बाटो, उहाँले त्यो बेलामा बनाएको बाटो, आजभन्दा करिब 10 वर्ष अगाडिको कुरा गर्नुभएको छ। उहाँले त्यो बाटो बनाएको बाटो नै थियो,
त्यो बाटोलाई क्रस गरेर नेपालतिर आएर त्यो 9वटा घर बनेको छ। त्यो बाटोलाई क्रस गरेर नेपालतिर आएर चीनले 9वटा घर बनायो। मेरो अहिले पनि भनाइ के छ भने नेपाल यसमा धेरै विवाद नगरौँ। नेपाल सरकारलाई आफ्नो सीमा कहीँ मिचिएको लागेको छ भने त्यसले अध्ययन गर्ने नेपाल सरकारलाई राइट छ। यसलाई चाहिँ विवादको मिल्दैन। अहिले गलत काम यो गलत कुरो, गलत कदम चाल्यो, चीन रिसाउने भयो, सम्बन्ध बिग्रिने भयो भनेर अहिले बहस जारी छ नि विजयकान्त कर्णजी। यो गलत बहस छ। नेपाल सरकारलाई आफ्नो सीमा सम्बन्धी अध्ययन गर्नलाई दुनियाँको सबै देशलाई, नेपाललाई मात्र होइन, सबै देशलाई आफ्नो सीमामा केही समस्या छन् भने त्यसको बारेमा अध्ययन गर्न, त्यो रिपोर्ट लिन। अर्को कुरो के भने जोइन्ट पनि गर्न मिल्छ। चीन र नेपाल दुईटैले मिलेर जोइन्ट पनि गर्न मिल्छ। हाम्रो मेकानिजम छ, हामीले मोनिटर टाइममा गर्न सकिरहेका छैनौँ। यसमा अर्को समस्या के छ भने ऋषिजी कि नेपालतिर निर्माण कार्यहरू जनताको बसोबास धेरै कम छ। चीनले उतापट्टि निर्माण कार्य प्रशस्त गरेको छ। त्यसले गर्दा के देखियो भने उतातिरको जुन निर्माण कार्यहरू भइरहेका छन् त्यो चाहिँ भएर हाम्रोतिर छैन। हाम्रो सुरक्षा निकाय पुगेका छैनन्। हाम्रो सुरक्षा निकाय त 100 किलोमिटर हिँडेर पो जानु पर्दो रहेछ। एउटा बिचरा सहायक सिडिओ गएको थियो, त्यसलाई चाहिँ यति दुःख दियो। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सचिव सबैले त्यसलाई हप्काएर त्यसलाई सरुवा गरिदिए। सरुवा पनि कहाँ दार्चुला गरिदिए। त्यसपछि सामान्य प्रशासनमा दुःख दिए, त्यहाँ पछि पुर्याइदिए के अरे भने हुलाकमा पुर्याए। यसरी एउटा आफ्नै सहायक सिडिओ जस्तो जिम्मेवार अफिसरलाई के कारणले दुःख दिएको प्रदीप गेवालीजीले जवाब दिनु पर्दैन? आफ्नो अफिसर गएको छ रिपोर्ट लिनलाई, त्यो नआउँदै परराष्ट्र मन्त्रालयले वक्तव्य दिने हो? प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ चीनसँग उहाँ जानुभएको थियो। सीमा विवाद छैन, यो गलत कुरो। अहिले बुद्धिनारायणजीले जुन ढलो र पानीको सिद्धान्त भन्नुभयो त्यसमा कुनै समस्या हुँदैन भने ब्रह्माजी त्यहाँ बसिरहेछन् हाम्रो सीमा हेरचाह गर्नलाई। त्यस्तो केही पनि होइन। समस्या हुन्छ, दुईटा छिमेकीको बिचमा समस्या नहुने, समस्या नभए त हुँदैन नि समस्या। त्यसको समाधानको प्रक्रियामा पो जाने। जुलुस निकालेर समस्या समाधान हुँदैन। दुईटै देशका वैज्ञानिकहरू, त्यो सीमाका विदहरू, सुरक्षा निकायका कर्मचारीहरू भन्नु पनि नक्सा राख्ने, त्यहाँ हेर्ने, त्यहाँका लोकल मान्छेले पनि इन्भल्भ गर्ने। हाम्रो लोकल बडी छन्, अहिले लोकल सरकार छ, त्यहाँको हाम्रो स्थानीय सरकार छ, त्यसका के अरे भने नगरपालिकाको मेयर, गाउँपालिकाको मेयर राख्ने, त्यहाँका प्रतिनिधिहरू। अब त प्रान्तीय सरकार छ। अहिले पारा डिप्लोमेसीको देशमा दुनियाँमा कुरो भइरहेछ। त्यो बेलामा उहाँहरूलाई इन्भल्भ गरेर त्यो कुरो जनताले बुझाउनुपर्छ। सरकारले अध्ययन गर्दाखेरि केही बिग्रिँदैन, कुनै समस्या हुँदैन। तर माओवादी केन्द्रकै नेताहरूको आपत्ति आयो, हामी सरकारमा छौँ, हामी क्याबिनेटमा छौँ, तर प्रचण्डले भन्नुभयो स्थायी समितिको बैठकमा हामीलाई थाहै नदिकन यत्रो ठुलो कदम चाल्ने, चीनसँग भएको सम्बन्ध पनि बिगार्न, शेरबहादुर देउवा उन्नत हुने र उहाँले चाहिँ अध्ययन गर्नलाई कार्यदल बनाउने, यो त गलत हो भनेर किन माओवादी केन्द्रका नेताहरूले भने त? अब हेर्नुहोस्, यस्तो छ, यो यस्तो छ, नेपालमा हाम्रो जहिले पनि परराष्ट्र सम्बन्ध, सीमासँग सम्बन्धित कुराहरू, यो जहिले पनि हाम्रो देश विभाजित हुने अवस्थामा पुग्छ। हामी एउटै कुरो बोल्दैनौँ। हाम्रो एउटा के दिमागमा छ भने हाम्रो उत्तरीतिर त कुनै समस्या हुनै सक्दैन, केही हुनै सक्दैन भने नेपालका कम्युनिस्ट पार्टीहरूको दिमागमा बसेको छ। कसैको यो पनि दिमागमा बसेको होला दक्षिणतिर समस्या छैन भने चाहिँ त्यस्तो होइन। समस्या दुवैतिर हुन सक्छ र त्यो समस्याको समाधान गर्ने प्रक्रियामा जाँदा केही यति कसैले भन्नु पर्यो यो आयोग, यो कमिसन या कमिटी जुन छ यो प्रक्रिया गलत हो भनेर भन्ने होइन। कमिटी यदि गैर संवैधानिक, गैर कानुनी हो भने त्यो भन्नु पर्यो। भारत र के अरे चीन र नेपालको बिचमा यस्तो समस्या देखियो भने दुईटैको ज्वाइन्ट कमिटी बनाउने पनि प्रोभिजन छ। त्यो बुद्धिनारायणजीले जुन प्रोटोकल भन्नु पनि सही गरेको प्रोटोकलहरू, त्यही प्रोटोकलहरूमा यो कुराहरू लेखिएको छ। चिनिया राजदूतावासलाई आपत्ति हुनुपर्ने कुनै कारण थिएन। तर आपत्ति प्रकट गर्न मिल्छ, ठिकै छ। आपत्ति प्रकट गर्नुपर्ने कारण थिएन त गरो। गर्दाखेरि हामीले गैर कानुनी काम गरेका छैनौँ। हामीले हाम्रो सीमाभित्र बसेर हाम्रो संविधान, हाम्रो कानुनले दिएको त्यसको आधारमा गरेका छौँ भने प्रश्न भन्न सक्नुपर्छ। दुवै देशको सहमतिमा कार्यदल बनाउने होइन र भने एउटा देशले बनाएर मात्रै सीमा विवाद समाधान हुन्छ? दुईटा कुरो हो तपाईँको प्रश्न, एकदम दुईटा कुरो। हामीलाई पहिले हाम्रो यो विवाद जुन छ
जुन जीवनबहादुर शाहीजी र लोकल त्यहाँकालाई ल्याए त्यो वास्तवमा ठिक छ कि छैन भन्ने अर्कोलाई गएर भन्ने पहिले आफै कन्फर्म हुनु परेन भने। त्यसैले आफैले कन्फर्म हुनका लागि यो कमिटी बनाएको जस्तो लाग्छ है नेपाल सरकारले। र यो कन्फर्म भइसकेपछि दुईटैको संयुक्त बन्छ। कुन चाहिँ समस्या भइगयो? यो देश कहाँ पल्टिसक्यो, आकाश कहाँ खस्यो? यो किन प्रचण्डजी या माधव नेपालजी या खड्ग प्रसाद ओलीजीलाई यस्तो अप्ठ्यारो भयो त म त केही देख्दिनँ यसमा कारण। बुद्धिनाथ श्रेष्ठजी, तपाईँले नेपाल भारत सीमा समस्याको समाधान गर्ने उपाय दिनुभएको थियो। तपाईँका धेरै कुराहरू मैले अध्ययन गरेको छु। अब चीनसँग यदि सीमा विवाद छ भने यसको समाधानको उपाय के हुनसक्छ? 1 2 3 मुद्दागत रूपमा भन्नुहोस्। यसमा हो यो 1 2 3 मा आउनु दार्चुलादेखि सङ्घर्षसम्म कुरा गर्दैछु। भन्न चाहन्छु चीनसँगको सीमाको हाम्रो समस्या कसरी समाधान गर्ने? हो, चीनसँगको सिमानामा नेपाल सरकारले 2072 सालमा परराष्ट्रको सहसचिव झपेन्द्र अर्याललाई खटाएर प्रतिवेदन तयार गरेको छ। त्यसपछि आएर 76 मङ्सिरमा कालीप्रसाद पराजुली परराष्ट्रकै सहसचिवलाई खटाएर प्रतिवेदन ल्याएको छ। गत वर्ष हुम्लाको सिडिओले प्रतिवेदन दिएको छ। यी सबै प्रतिवेदन गुपचुपमा राखिएको छ। प्रतिवेदन त जनता समक्ष आउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि मेरो भनाइ प्रतिवेदन भनेको त स्थानीय जनतालाई, नेपाली जनतालाई बुझाउनु पर्ने। अहिलेसम्म त्यहाँ बुझाइएको छैन प्रतिवेदनमा के लेखेको छ। पूर्व राजदूत कर्णले भन्नुभयो नि सिडिओले गत वर्ष तयार गरेको प्रतिवेदन के छ त्यो आउनु पर्यो। अब अहिले फेरि प्रतिवेदन तयार अध्ययन गर्नको निमित्त चाहिँ जुन कमिटी बनेको छ त्यो कमिटी बनाउनै नहुने त होइन अघि। तर के भनेदेखि मेरो विचारलाई पनि पूर्व राजदूत कर्णले भन्नु जस्तो संयुक्त तरिकाले हुनुपर्छ। किनभने सीमा भनेको सीमा विवाद समाधान गर्नको लागि पहिला त चीनसँग हाम्रो सीमामा विवाद छ कि छैन भन्ने कुरा त नेपाल सरकारले अध्ययन गर्नु पर्यो नि। अनि मात्र चीनसँग समाधानको लागि जोइन्ट कमिटी बनाउने होइन, कार्यदल बनाउने होइन मेरो प्रश्न होइन। म मान्दिनँ, म एकतर्फी तरिकाले हुँदैन। किनभने सिमाना भनेको दुवै देशको साझा तत्त्व हो। अब हुम्लाको 11 नम्बर पिलर 12 नम्बर पिलर त्यो नेपालको पनि स्वामित्व छ, चीनको पनि स्वामित्व छ। दुवै देशको साझा सीमा भनेको जहिले पनि साझा तत्त्व हो र संवेदनशील कुरो हो यो कि। त्यस कारणले गर्दाखेरि अध्ययन गर्न जाँदाखेरि पनि दुवै पक्ष चीनलाई पनि राखियो भने एकैचोटि सीमा समस्या समाधान हुन्छ। पूर्व राजदूत कर्णले भनिसक्नु भयो नि होइन। त्यस कारणले अहिलेको समितिमा पनि संयुक्त तरिकाले निरीक्षण गरियो भनेदेखि चाहिँ सीमा समस्या समाधान हुन्छ। र समाधान गर्ने कुरो के हो भन्दाखेरि सबभन्दा पहिले तपाईँको भनाइ आयो दुवै देश मिलेर कार्यदल बनाएर जानुपर्छ, सीमा विवाद दीर्घकालीन रूपमा चीनसँग समाधान गर्नुपर्छ। समाधान हुनुपर्छ। हुम्लाको समाधान कसरी गर्न सकिन्छ भनेदेखि जस्तो मैले नक्साको कुरा ल्याएँ, जङ्गे खम्बाको अक्षांश देशान्तरको कुरा ल्याएँ, संयुक्त टोली दुई देशको गएर अब हुम्लाको हिल्सादेखि लिएर स्थानीय जनतालाई पनि राखेर, राजनीतिक पार्टीका कार्यकर्तालाई राखेर, अब गाउँपालिकाको निकायलाई राखेर बुझाउनु पर्यो कि हेर्नुहोस् अब 11 नम्बरको टाकुरे डाँडो भनेको नक्सामा यो हो, जमिनमा त्यो हो। अनि अब लाप्चा भन्ज्याङ 12 नम्बरको भनेको उपरको हो, त्यहाँबाट चाहिँ त्यो भन्ज्याङबाट ताक्लाकोट जाने बाटो छ, चाहिँ मानव सरोवर जाने बाटो त त्यो हो। यो दुईटा पिलरको बिचमा यसरी डाँडो हुँदै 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 आउँदै आएको छ भनेर थुमको डाँडो उनीहरूलाई बताउनु पर्यो। बताएपछि अनि भन्नु पर्यो स्थानीय जनतालाई, ल अब भन्नुहोस् यो पानी ढलोको सिद्धान्तले पानी ढलोको श्रेणी यो सिमाना गएको छ नक्सामा। अब भन्नुहोस् चीनले बनाएको थियो 11वटा भवन अब पानी ढलोबाट उत्तर पर्यो कि पानी ढलोबाट दक्षिण पर्यो कि पानी ढलोबाट पूर्व कहाँ पर्यो? जनताले भन्ने बित्तिकै त पानी ढलोबाट उत्तर परेको छ भने त्यो चीनकै भूमिमा बनाएको, पानी ढलोबाट दक्षिण बनाएको छ भनेदेखि अनि नेपालको भूमिमा बनाएको ठहरिन्छ। यो प्रमाणीकरण गर्नु पर्यो, दुवै देशका प्राविधिक बसेर गर्नुपर्छ। एक देशले प्राविधिकहरू बसेर समस्याको समाधान गर्नुपर्छ भने तपाईको भनाइ चीनसँगको सीमा विवाद समाधान गर्न वर्तमान सरकार सफल होला, शेरबहादुर देउवा सफल हुनु होला? यहाँ सबैभन्दा समस्या के छ भने कि हामीले अध्ययन गर्छौँ र अध्ययन गरेको एक त जनतालाई जानकारी दिँदैनौँ, संसदलाई पनि जानकारी दिँदैनौँ, संसदमा भएको परराष्ट्र समितिलाई पनि जानकारी दिँदैनौँ, पहिलो कुरो। दोस्रो कुरो नेपाल सरकारको
सीमा सम्बन्धी निर्णय गर्ने प्रक्रियाहरूमा जुन विधिवत प्रक्रियाहरू छन् त्योभन्दा बाहिर गइयो भने यो समस्या समाधान हुँदैन। सडकमा जुलुस लगाएर यो समस्याको समाधान हुने नै होइन। यो समस्याको समाधान जुन देशसँग हाम्रो समस्या छ, अहिले चीनको समस्या आएको छ, नेपाल सरकारले समिति गठन गर्यो, यसमा धेरै ठुलो विवाद बनाउनु पर्ने कुनै कारण थिएन र गर्नु पनि हुँदैन। नेपाल सरकार संवैधानिक सरकारले आफ्नो सीमाको बारेमा आफैले अध्ययन गर्न नपाउनु भनेको यो मिल्दैन, दुनियाँमा कहीँ पनि हुँदैन यस्तो कुराहरू हाम्रो। तर यदि यहाँ समस्या देखिन्छ भने जसरी जीवनबहादुर शाहीजीले 3-4वटा कुराहरूमा एउटा कुरो के भन्नुभयो, 12 नम्बरको जुन हाम्रो पिलर छ त्यो उखेलिएर नयाँ बनाइएको छ। हेर्दाखेरि पुरानो फोटो र नयाँ फोटो हेर्दाखेरि उखेलिएको, त्यो बनाइएको पिलर त्यही छ कि कहाँ छ एउटा कुरो त्यो फाइन्ड आउट गर्नु पर्यो। अर्को एउटा के देखियो भने कि सीमा पिलरमाथि नै चीनले एउटा ढोका बनाएको छ र त्यो ढोकामा इन्ट्री पोइन्ट त्यहाँ सुरक्षा निकाय बसिएको छ। त्यो पिलरमाथि कसरी बनाउन सक्या होला, त्यो फोटो हामी सबैले देखाएको छौँ, त्यो भिडियो हामीले सबैले देखाएको छौँ, हाम्रो अध्ययनले पनि त्यो कुराहरू फाइन्ड आउट गरेका छौँ। त्यो समस्याहरू छन् भने त्यहाँ मात्र होइन, गोर्खामा पनि केही समय सुनेको हो, त्यसै गरी सखुवा सभातिर विभिन्न ठाउँहरू हेर्नुहोस्। एउटा म पहिले भने दुईटा देशको बिचमा यस्तो हिमाल छ, पहाड छ, नदी नाला छन्, यसमा समस्याहरू हुन सक्छन्। समस्या हुँदैन भन्नु गलत। चीनसँग समस्या नै छैन नेपालको भनेर यो किन भनिरहेछन् मान्छेहरूले? के कारण? उहाँहरू यही काठमाडौँ बसेर ब्रह्माजीको आँखाले हेर्नु हुँदो रहेछ। म नेपाली जनताको आँखाले के हेर्दैछु भने हाम्रो पहाड छन्, हिमाल छन्, हाम्रा सुरक्षा निकायका मान्छेहरू बस्दैनन्। चीन एउटा शक्तिशाली मुलुक, उसको विकास निर्माणका कार्य तिब्बतदेखि धेरै एकदमै भइरहेको छ। तर त्यसकारणले हाम्रा केही समस्याहरू छन् भने 7 ठाउँ 8 ठाउँ कति ठाउँमा भनेका छन्। ती समस्याहरू सबै ठाउँको अध्ययन हुनुपर्छ। ती सबै चीनसँग कहाँ सीमा विवाद छ सबै ठाउँको अध्ययन हुनुपर्छ। अध्ययन गरेर कार्यदलले प्रतिवेदन तयार पार्नु। त्यो पारिसकेपछि यदि छैन भने कुरै सिद्धिको भनिदिने हो चीन सरकारलाई, हामीले अध्ययन गऱ्यौँ, यो रिपोर्टमा हामीले समस्या देखेनौँ भनेर चाहिँ। यदि छन् भने जुलुस लाउने होइन, फेरि त्यही चीनसँग बस्ने, हाम्रो सर्वे दुईटैको डिपार्टमेन्ट राख्ने हाम्रो समिति छ, दुईटैको जोइन्ट मोनिटरिङ कमिटी पनि छ। त्यो कमिटीमा जाने, त्यो कमिटीले वार्ता गर्ने, जुन आधारमा हामीले सीमा समाधान गरेका छौँ 1961 त्यही आधारमा त्यो गलत छ कि ठिक छ भनेर पत्ता लगाएर समस्या समाधान गर्ने, वार्ता गर्ने कुरो सिद्ध्याउने। यसमा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूले विरोध गर्नुपर्ने कुनै कारण म देख्दिनँ। एउटा कुरो है, एउटा कुरो के हो भने एउटा बहुतै एउटा सरकारमा भएको दलको केन्द्रीय कमिटीको सदस्यले, त्यहाँका लोकल बडीले उनीहरूलाई चित्त बुझेन, यो हाम्रो मिचिएकै हो, हामीले बाटो बनाएको थियौँ, हाम्रो सम्बन्ध बिगार्नको लागि जीवनबहादुर शाहीले त्यसो भने भनेर भन्छ। जीवनबहादुर शाहीजीको के समस्या छ चीनसँग चाहिँ सम्बन्ध उहाँ त हुम्लामा बसेको चलखेल गर्न मौका होइन होइन। एउटा कुरो जीवनबहादुर शाहीजी या त्यहाँका मान्छेहरू के समस्या, त्यहाँका मान्छे त सामान किन्न चीनतिर जानुपर्ने हुन्छ, त्यहाँका मान्छेहरू के अरे मानसरोवर त्यही बाटो भएर जाने हो। त्यो उहाँको के समस्या? उहाँको त आजसम्म जीवनबहादुर शाहीजीको यो रिपोर्ट आउनुभन्दा अगाडि कहिले चीनसँग केही कुरो सुनिया थियो? कहिले पनि सुनिया थिएन। यो भोलि विजयकान्त कर्ण त्यहाँ बसेको छ भने उसले बोल्यो भने उसको चीनसँग समस्या भयो, भोलि बुद्धिनारायणजीलाई नै कुनै कमिटीमा राखो, यहाँ त अलिकति भएछ, एकछिनलाई भनौँ न त्यहाँ अलिकति त्यहाँ समस्या छ नि है भन्ने बित्तिकै चाहिँ देशद्रोही भइहाल्ने भनेर भन्नु त मिलेन नि। हाम्रो कुरो के हो भने म प्रश्न के भन्न चाहन्छु भने हामी उत्तरी सीमामा हाम्रो मोनिटरिङ गर्ने क्यापेसिटी बहुत विक छ, हाम्रा सुरक्षाका निकायहरू बस्दैनन् त्यहाँ। यो कुराहरू हामीलाई थाहा छ, त्यसैले टाइममा कन्टिन्युअस मोनिटरिङ हुनुपर्छ। यदि समस्या छ भने त्यो समाधान प्रोपर तरिकाले नै हुनुपर्छ। एउटा कुरा भन्नुहोस् त ऋषिजी, आज तातो पानी नाका 6 वर्षदेखि बन्द छ, आज 1.5 वर्षदेखि चीनबाट आउने सामानहरू रोकिएका छन्। यसको बारेमा नेपालको संसदमा छलफल हुनुहुँदैन भनेको चीनलाई भन्नु पर्दैन हामीलाई समस्या भयो भनेर चाहिँ? त्यही चीनलाई भन्न सक्दैनन् त हाम्रा नेता। यही समस्या छ। हामीले सामान्य कुरो पनि गर्दाखेरि रिसाइहाल्छ कि एबार रिसाउँदैन। यो बोर्डरमा अप्ठ्यारो भएर हामीलाई समस्या भएको छ भनेर भन्दाखेरि कसैले रिसाउँदैन। हाम्रो सामान रोकिएको छ भनेर भन्दाखेरि कसैले रिसाउने कुरो आउँदैन। यस्तो बुद्धिनारायण श्रेष्ठजी, अब हामीले कुरोको चुरो गरौँ आज।
यो कार्यक्रम मार्फत जनतालाई एउटा सन्देश दिनुपर्छ, किनकि तपाईँहरू एकदम बुझेको अध्ययन गरेको व्यक्ति। सीमा विवाद समाधान गर्नको लागि नेपाल सरकार सफल होला त भारतसँग, चीनसँग? शेरबहादुर देउवा त्यो किसिमको कूटनीतिक चातुर्यता छ? अब पूर्व प्रधानमन्त्री पाँच चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, चातुर्यता छैन भनेर भन्न मिल्दैन, म भन्न सक्दिनँ है। तर उहाँले बुद्धिमत्तापूर्वक तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। सिमाना भनेको कूटनीतिसँग सम्बन्धित, परराष्ट्र मामिलासँग सम्बन्धित, अलिकति सिमाना तलमाथि भयो भने दुई देशको बिचमा चिसोपना आउन सक्छ, चाहे त्यो नेपाल र चीन, चाहे त्यो नेपाल र भारत। त्यस कारणले गर्दाखेरि र अहिलेको समितिमा म के भन्न चाहन्छु भने परराष्ट्रको प्रतिनिधि किन राखिएन होला, जबकि योभन्दा पहिले परराष्ट्रवालाले 3 चोटि प्रतिवेदन बुझाइसकेका छन्, यो किन राखिएन होला? यो एउटा कुरो। अहिले नै समिति किन बनेको हो? अब यो मौसम ठिक छैन अहिले। म त दुई प्रकारले मौसम ठिक छैन, एउटा प्राकृतिक हिसाबले मौसम कार्यदल बन्नु होइन, गलत समय हो। मलाई भन्न दिनुहोस् त, प्राकृतिक हिसाबले यो मौसम होइन। किनभने त्यो जाँचबुझ गर्न जाने टोलीले टाकुले डाँडो भनेको 5202 मिटर अल्गो अहिले हिउँ पर्न थालिसक्यो। त्यहाँ कसरी त्यो जाँचबुझ गर्ने गृहको सहसचिवको टोली त्यहाँ जान्छ? त्यस कारणले प्राकृतिक दृष्टिकोणले अनुकूल होइन, राजनीतिक दृष्टिकोणले पनि अनुकूल अहिले होइन। किनभने हाम्रो मन्त्रीमण्डल पूर्ण भइसकेका छैन। पहिले मन्त्रीमण्डल पूर्ण गरेपछि अनि पछि पो यस्ता कुराहरू जानुपर्ने, यसमा ध्यान दिनुपर्छ। तपाईँले सोध्नु भएको अनुसार हाम्रो प्रधानमन्त्री देउवाले यो चातुर्यता यस्तो देखाउन सक्नुपर्छ जसमा कि नेपाल र चीन, नेपाल र भारतलाई चाहिँ दुवै देशसँग हाम्रो सीमा विवाद समाधान गर्न सक्नु पर्यो दीर्घकालीन रूपमा। जहिले पनि समाधान, चीनसँग पनि भारतसँग पनि, भारतसँग पनि हामीले जहिले पनि एउटै मुद्दामा छ नि, कतिन्जेल अल्मलिनी, कतिन्जेल रुमलिनी, खोइ दीर्घकालीन सोच। मलाई चाहिँ तपाईँले यो प्रश्न गर्नुहुन्छ होला के भएर के चीनसँग सीमा समस्या छ कि छैन भनेर खोज्नु भयो भने म भन्छु, भन्नुहोस्। चीनसँग सीमा समस्या छ, एउटा ठाउँमा छ। गत वर्षसम्म 2टा ठाउँमा थियो, अहिले एउटा ठाउँमा बाँकी छ। गत वर्षसम्म भनेको अहिले पनि एउटा छ भनेको हाम्रो दोलखा जिल्लाको उत्तर लामाबगर छ, लामाबगरको उत्तर लाप्ची गाउँ छ, लाप्ची गाउँको उत्तरमा कोर्लाङ पारीका टिप्पा भन्ने एउटा चुली छ। त्यो चुलीमा बोर्डर मार्कर 57 जहाँ गाडिएको छ, जहाँ चाहिँ स्थापना गरिएको छ मार्कर है, खम्बा होइन, त्यो चाहिँ नेपालतर्फबाट प्राविधिक गर्ने त्यो कुठाउँमा गाडिएको छ। कुठाउँमा गाडिनाले नेपालको 6 हेक्टर जमिन भनेको 9 बिघा भनेको 79 रोपनी जमिन मिचिएको छ भनेर नेपालले चीनलाई पत्राचार गरिराखेको छ। चीनले पनि सौहार्दपूर्ण तरिकाले यसमा कुराकानी गर्नुपर्छ भनेको छ। दोस्रो, सगरमाथाको उचाइको कुरा थियो गत वर्षसम्म। सगरमाथाको उचाइ चीनले के भनेको थियो भने घट्यो, 3.54 मिटर घटेको छ, 8844.43 लेख्नुपर्छ भनेको थियो। तर गत वर्ष 2077 को मङ्सिरमा दुवै देशले नापी गरेर सगरमाथाको नयाँ उचाइ संयुक्त तरिकाले घोषणा गरेर 8848.86 मिटर भयो भनेर भनेको छ। अघि सगरमाथाको उचाइ जसरी संयुक्त तरिकाले घोषणा गरियो र समाधान गरियो, त्यस्तै गरी लामाबगर उत्तरको कोर्लाङ पारी टिप्पाको बोर्डर मार्कर 57 पनि आपसी समाधान समस्या मैत्रीपूर्ण तरिकाले समाधान गर्नुपर्छ। अहिले हुम्लाको लिमी, नाम्खा इत्यादिमा 11 नम्बर पिलर, 12 नम्बर पिलरको पनि 12 नम्बर पिलरको त कोअर्डिनेट पहिल्यै छ। हेर्नुहोस्, तपाईँ जान चाहनुहुन्छ भने मैले टिपेर ल्याएको छु। 12 नम्बर पिलरको 30 डिग्री 26 मिनेट 42 सेकेन्ड उत्तरी अक्षांश, पूर्वी देशान्तर भनेको 81 डिग्री 37 मिनेट 38 सेकेन्ड छ। अब अहिले जिपिएस इक्विपमेन्ट लगेर यो हाल्ने बित्तिकै त यति डिग्री छ कि छैन यो भनेर भन्ने बित्तिकै डिग्री नभएदेखि नयाँ बन्यो, डिग्री ठ्याक्क मिल्यो भने पुरानै हो। यो भेरिफिकेसन त गर्नु पर्यो नि। पूर्व राजदूत कर्णज्यूले भन्नुभयो जस्तो भेरिफिकेसन गर्नु पर्यो। नयाँ पिलर बनेको हो भनेदेखि त्यो जनतालाई बुझाउनु पर्यो, सरकारले जनतालाई बुझाउनु पर्यो। मलाई विजयकान्त कर्णजी, हाम्रो देशको परराष्ट्र नीति कुरा गर्दाखेरि हामी आफ्नो इन्ट्रेस्टमा, आफ्नो स्वार्थमा दलका नेताहरू डिल गर्छन् भारतसँग, चीनसँग, अमेरिकासँग। आज त मलाई म समग्र भन्न चाहन्छु। अब नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ,
एमसीसी पारित हुनुपर्छ कि हुनु पर्दैन, यसमा किन विवाद भइरहेको छ, कारण के हो, र चीनसँगको सीमा विवादको कुरा तपाईँले गरिरहँदाखेरि भारतसँगको सीमा विवाद कसरी समाधान गर्ने, लिम्पिया कालापानी कुरा। यसको मैले एउटा पहिले उहाँले भन्नुभयो दुईवटा कुरोमा सरकारको पूर्णता, यो सरकारको नियमित काम हो, त्यसैले सरकारको प्रधानमन्त्री नभएको बेलामा पनि यो काम गर्न मिल्छ, नेपालको मुख्य सचिवले पनि यो कमिटी गठन गर्न मिल्छ, परराष्ट्र मन्त्रालयले पनि कमिटी गठन गर्न मिल्छ, हाम्रो सर्वे डिपार्टमेन्टलाई पनि अधिकार छ, उसले पनि गर्न मिल्छ। त्यसैले नेपालले आफ्नो सीमाभित्रको अध्ययन अध्यापन गर्नका लागि कुनै सरकारको पूर्णता केही चाहिँदैन। अर्को कुरो के भने राजनीतिक रूपमा यो अवस्था ठिक छैन। मौसमको कुरा गर्नुभयो, हामीले हाम्रो टोली गत साल दसैँको बेलामा पठाएको थियो। दसैँको बेलामा अबको 1 महिनापछि हामी त्यो टोली त्यहाँ पुग्दाखेरि त्यसको 7 दिनपछि पानी ऊ भएको थियो। त्यसैले यदि टोली अहिले नै गएर त्यहाँ चाहिँ गइसक्या हो भने त्यसले अध्ययन गर्छ भने 2 हप्ताभित्र 1 हप्ता त्यहाँ अलि अप्ठ्यारो ठाउँ छ, त्यहाँ जानलाई अप्ठ्यारो छ। यसमा कुनै मलाई लाग्छ त्यो सर्वेका मान्छेहरूलाई यो कुरो थाहा भयो होला, उहाँहरू आफ्नो तयारी गरेर जानुभयो, त्यसैले त्यसले अप्ठ्यारो हुँदैन। अर्को तपाईँले भन्नुभयो कि यो समस्याको यसको हाम्रो परराष्ट्र नीतिमा सबैभन्दा ठुलो समस्या के छ भने अब अहिले बुद्धिनारायणजीले भन्नुभयो दोलखाको कुरो। परराष्ट्र मन्त्री हुँदाखेरि प्रदीप गेवालीजीले के भनिदिनु भने हाम्रो कहीँ कुनै समस्या छैन भनेर भनिदिनु, जबकि नेपाल सरकारले आफैले पत्राचार गरिरहेको छ दोलखाको बारेमा। त्यसै गरी गोर्खाको पनि कुरो आएको छ। यी मैले प्रष्टै के भन्छु भने यस्ता 6-7 ठाउँ जति भनिया छन् चीनसँगको, यो मैले गएर जुलुस निकाल्न भने होइन, यस्ता समितिहरू बनाएर जुलुस त निस्किरहेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन भइरहेछ प्रत्येक दिन। अब सुन्नुहोस्, अब दोस्रो कुरो तपाईँले यसैले यसको लागि अध्ययन गर्ने अध्यापन गर्ने यो नियमित प्रक्रियाभित्र पर्छ र चीनसँग उहाँले भने जस्तै सौहार्दपूर्णमा कमिटी बनाएर चिनिया राजदूतलाई पनि बोलाएर ए प्रभु यस्तो देखिएछ, हामी मिलेर गरौँ, यसको समाधान गरौँ भनेर कुरो समाधान हुन्छ। अब तपाईँले मलाई लिम्पिया कालापानीको कुरो सोध्नुभयो, बडा राम्रो कुरा गर्नु। अब यसमा कुरा के गर्नुपर्ने छ, अब बाँकी के छ त, अब यसमा वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो, समस्या समाधान गर्नु पर्यो। वार्ता टेबलमा बस्नु समस्या छैन, नेपालले समस्या समाधान गरिसक्यो नेपालले। त्यसमा भारतसँग नेपालको सीमा विवाद छैन। सुन्नुहोस्, म आउँदैछु। नेपालले गत साल महान राष्ट्रवादी नेता खड्ग प्रसाद ओलीजीको नेतृत्वमा हाम्रो संसदले यो सबै हाम्रो हो, संविधानमा लेखिदिउँ, हामीले नक्सामा बनाइदिउँ, संविधानमा पनि लेखिदिउँ। एउटा कुरो अब वार्ता कसरी हुन्छ? अब यो नक्सै हामीले जारी गरिसक्यौँ, यो विवाद थियो र चाहिँ हामीले यसमा कुरा गर्ने ठाउँ थियो। अब त डिप्लोमेटिकली हामी त रङ साइडमा पुगिसक्यौँ। अब यसमा वार्ता हुनु, अब त भारतलाई भन्नुपर्ने यो खाली गर्दै हामीलाई कुरो सिद्धि यति मात्र हो। अब हामीलाई भयो कि अप्ठ्यारो भने कि हामीले भारतसँग वार्ता गर्दाखेरि केही गरी अलिकति पनि तलमाथि रहेछ भने 10 हेक्टर तलमाथि 5 हेक्टर 2 हेक्टर रहेछ भने यो कुन संसदले गएर पास गरिदिन्छ? अब 2/3 हामीले पास गरेका छौँ। त्यसैले यसको समाधान हामीले फुल स्टप लगाइदियौँ। हामीले बहुत ठुलो गल्ती गर्यौँ, संसदबाट 2/3ले यो नक्सा पास गरेर भारतसँग सीमा विवाद समाधान हुँदैन। म बताउँछु। अब यो समाधान हुनका लागि फेरि पनि म के भन्छु भने फेरि त्यही कुरो जुन चिजसँग भने यो जुलुस निकालेर पुतला जराएर होइन, मोदीको पुतला दहन गरेर होइन, त्यसले समाधान गर्ने भए इन्दिरा गान्धीको पुतला 1972-73 तिर धेरै जलाउँथे। यहाँ चाहिँ नेहरूको पनि जलाए, धेरैले गरे। त्यसरी हुँदैन। फेरि पनि भारत र नेपालको बिचमा सीमा सम्बन्धी प्रोटोकलहरू छन्, त्यसका सन्धि सम्झौता भएका छन्। समाधान गर्ने प्रक्रिया दुईटै देशका परराष्ट्र मन्त्री परराष्ट्र सचिवहरूले सही गर्नुभएको छ। हाम्रो दुईटै देशको सीमा उताको सर्वे जनरल अफ इन्डिया, हाम्रो सर्वे डिपार्टमेन्टको डिजी को कमिटी छ, दुईटैको नक्साको के टेक्निकल के कमिटी छ। यो सबै समितिहरूमा बसेर यहाँ चाहिँ यदि यसबाट समाधान ननिस्किने हो भने पोलिटिकल लिडरसिप, फरेन मिनिस्टर, फरेन सेक्रेटरीको कमिटी छ, फरेन मिनिस्टरको कमिटी छ, यसमा गएर यसको समाधान निकाल्नुपर्छ। यो जुलुस लगाएर मलाई एउटा कुरो बताइदिनुहोस् ऋषिजी, म अब 60 क्रस गरिसकेँ, मैले धेरै जुलुस देखिसकेँ यो देशमा। मलाई बताइदिनुहोस्
कि देशमा दुईटै देशको बिचको सम्बन्धलाई लिएर निकालिएको कुन जुलुसले समस्या समाधान गरिदिएको, यसले हाम्रो सम्बन्ध बिगाड्दो रहेछ। यो हाम्रो दुईटै देशसँग सम्बन्ध बिग्डिन्छ। अर्को एउटा चलन के भयो भने तपाईँले अघि भन्नुभयो परराष्ट्रनीतिको सञ्चालनको कुरो, नेताहरूको व्यक्तिगत इन्ट्रेस्टको कुरो पनि सोध्नुभयो मलाई। प्रश्न के आउँछ भने आफू सत्तामा हुँदाखेरि एउटा कुरो बोल्ने, सत्ताभन्दा बाहिर गएपछि अर्को कुरो बोल्ने हाम्रो नेताहरूको यो समस्याले गर्दाखेरि यो समाधान नभएको। यो सबै समस्याको समाधान कहाँ छ भने यी हाम्रो नेताहरू बसेर हाम्रो एउटा भोइस त बनाउन सक्नु पर्थ्यो, साझा दृष्टिकोण चाहियो, दृष्टिकोण बनाउन सक्नु पर्थ्यो। अर्को कुरो के भने कमसेकम त्यो बनेन भने सत्तामा भएर बस्दाखेरि र सत्ता बाहिर बस्दाखेरि दुईटा बोली त बोल्नु भएन नि। म तपाईँलाई एउटा प्रश्न गर्छु। हिजो मात्र मैले पढेँ पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले एमसिसी पास गर्नु हुँदैन बोल्नुभयो। उहाँको सरकारले संसदमा लगेर पास गर्नका लागि दर्ता गराएको कुन नैतिकताले उहाँले यो प्रश्न गर्नुभएको? त्यसो एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ? म एमसिसी होइन, सुन्नुहोस्, एमसिसी पारित गर्नुपर्छ। यसको कारण के छ भने हामी या त हामीले कुनै पनि विदेशी सहयोग हामी लिन सक्दैनौँ, हामी अब सामर्थ्य छौँ, हामीलाई विदेशी सहयोग चाहिँदैन। अमेरिका, चीन, भारत सबैलाई प्रभु नमस्ते, अब सिद्धियो हामीलाई। जसरी 2005-06-07तिर मोदी के अरे उसको मनमोहन सिंहको गभर्मेन्टले भन्यो हामी अब एड लिँदैनौँ भनेर भनौँ, हामी अब विदेशी सहयोग लिँदैनौँ भनेर भनौँ, होइन? चीनले पनि भन्यो कुनै समयमा आएर। हामी अहिले भन्न सक्नुपर्छ नभए एमसिसी पास गर्नका लागि न नेपालको सार्वभौमिकता खण्डित हुन्छ, न नेपालको आन्तरिक लोकतन्त्रमा कुनै समस्या हुन्छ, न अमेरिकी सेना यहाँ आएर बस्नेवाला छ। एउटा कुरो के हो भने यो दुनियाँले हल्ला गरेको सेना आएर बसिहाल्छ यो एमसिसीको दुईटा प्रोजेक्टमा। 1945-47बाट हाम्रो अमेरिकासँगको अहिले सम्बन्ध छ। दुनियाँ 70 वर्षको कोल्ड वार भयो अमेरिका र रुसको बिचमा। अमेरिकाले कुन बेला नेपालमा चाहिँ सेना पठाउने कुनै दिन प्रस्ताव गरेको कहिले थियो? मलाई बताइदिनुहोस् त। यो 70 वर्षको सोभियत युनियन र अमेरिकाको। त्यसैले मलाई के लाग्छ भने अमेरिकासँगको हाम्रो सम्बन्ध धेरै पुरानो। युनाइटेड नेसन्समा हाम्रो मेम्बरसिपको लागि रसियाले बारम्बार सोभियत युनियनले 21वटा भिटो गर्दाखेरि हामीलाई समर्थन गर्ने देश अमेरिका थियो। एउटा कुरो के हो भने कि अमेरिकासँग यदि समस्या छ, माने एकछिनलाई तपाईँले भने अरू भीमरावलजीहरू कसले कसले समस्या धेरै देख्नुहुन्छ भनेपछि वार्ता गर्दा हुँदैन, कुराकानी गर्दा हुँदैन, कुराकानी गरेर समस्या समाधान गर्न सकिँदैन। बुद्धिराजजी ठ्याक्कै भन्नुहोस्, अब हामी कसरी जाने भारतसँग, चीनसँग, अमेरिकासँग? अब काला पानी र सुस्तामा समस्या छ भनेर भारतले भनिसकेको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमणमा आउँदाखेरि पशुपतिनाथको दर्शन गर्न साउने सोमबार पारेर आउँदाखेरि उहाँ र तत्कालीन हाम्रो प्रधानमन्त्री सुशील कोइरालाको बिचमा एउटा स्टेटमेन्ट नै जारी भएको छ कि कालापानी र सुस्ताको बारेमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गरेर आफ्नो रेस्पेक्टिभ गभर्मेन्टमा पेश गर्ने भनेर मोदीले नै भनिसक्नु भएको छ। भनेपछि त कालापानी र सुस्तामा त समस्या जिउँदैछ भन्ने कुरा आयो, होइन? त्यस कारणले गर्दाखेरि कालापानीमा समस्या छैन भन्ने कुरा पूर्व राजदूत कर्णले भन्नुभयो, त्यो चाहिँ होइन है। मैले खालि करेक्सन मात्रै गरेको। नक्सा जारी भयो, संविधान संशोधन भयो, अब त्यो च्याप्टर क्लोज नेपालले गरे भन्नुभयो उहाँले। अब यसमा चुच्चे नक्सा जुन बनायो नेपालले, भारतले त्योभन्दा अगाडि नै अब 2 नोभेम्बर 2019मा भारतले यो सबै भारतको न्यू पोलिटिकल म्याप अफ इन्डियामा हाल्यो। अनि नेपालले डिप्लोमेटिक च्यानलबाट डिप्लोमेटिक नोट 5 चोटि सर्भ गर्यो, तर रेस्पोन्स गरेन। नेपालले 2077 साल जेठ 7 गते चुच्चे नक्सा बनायो। अब दुईटा नक्साको द्वन्द्व परेको छ। हेर्नुहोस्, अब भारतको न्यू पोलिटिकल म्याप अफ नेपाल इन्डिया र नेपालको चुच्चे नक्सामा नक्साको द्वन्द्व, नक्सा भिडिराखेको छ, ब्याटल अफ म्याप्स भइराखेको छ। यो समाधान दुवै पक्षले सौहार्दपूर्ण तरिकाले, मैत्रीपूर्ण ढङ्गले पुरानो नक्सा, दस्तावेज, सुगौली सन्धिका आधारमा समाधान गर्नुपर्छ। समाधान हुन्छ। थ्याङ्क यू, धन्यवाद, नमस्कार। नमस्कार, धन्यवाद।
program is sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।